नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी बिल्डिङ कन्स्ट्रक्सनको पेन्टिङसँग रिलेटेड एउटा कुनै एउटा थ्योरी हामी डिस्कस गर्न गइरहेका छौँ। यो हाम्रो एक्सटेरियर फिनिसिङसँग रिलेटेड टपिकसँग रिलेटेड क्वेसन हो। एक्सटेरियर फिनिसिङ भनेको बाहिरी फिनिसिङ भनेको, इन्टरनल फिनिसिङ भनेको घरभित्रको फिनिसिङ हो भने एक्सटर्नल फिनिसिङ भनेको घरभन्दा बाहिरको भनेको घरको जो आउटर सर्फेसको चाहिँ हाम्रो फिनिसिङले हामीले चाहिँ एक्सटेरियर फिनिसिङ अथवा एक्सटर्नल फिनिसिङ भन्ने गर्छौँ। त्यो एक्सटर्नल फिनिसिङसँग रिलेटेड हाम्रो प्लास्टरिङको भिडियो हामीले हालिसकेका छौँ। आज हामी पेन्टिङसँग रिलेटेड भिडियो हाल्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। क्वेसन हामीसँग यस प्रकारको रहेको छ। क्वेसनले के भनेको छ भन्दाखेरि डिफाइन पेन्टिङ भनेको, पेन्टिङ भनेको के हो, यसको डिफिनेसन लेख्नुपर्ने हुन्छ हामीले। पेन्टिङको सर्ट डिफिनेसन, एक्सप्लेन द पर्पोज अथवा अब्जेक्टिभ अफ पेन्टिङ भनेको, पर्पोज भने पनि अब्जेक्टिभ भने पनि हामीले लेख्नुपर्ने क्वेसन के अरे हामीले लेख्नुपर्ने कन्टेन्ट एउटै हो। त्यसै गरी क्वेसन अर्को के भनेको छ भन्दाखेरि एक्सप्लेन द टाइप अफ पेन्टिङ भनेको, पेन्टिङको टाइप्सहरू के भन्नु, कति टाइप्सको पेन्टिङ हुन्छ त, जसरी हाम्रो प्लास्टरिङमा हाम्रो बजरा प्लास्टरिङ, सिमेन्ट प्लास्टरिङ, लाइम प्लास्टरिङ भयो, यसै गरी यहाँ पेन्टिङ पनि टाइप्सहरू हुन्छन्, के के टाइप्स हुन्छ अन्त यो पेन्टिङको टाइप्सहरू हामीले लेख्नुपर्ने हुन्छ अथवा एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसै गरी छ हाम्रो अर्को राइट द प्रोसिड्युर अफ पेन्टिङ, पेन्टिङ गर्ने तरिका के हो त, अब पेन्टिङ भनेको के हो सुनमा हामीले बुझ्नु पऱ्यो। अब प्लास्टरिङ भनेको हाम्रो कुनै पनि इट्टामा हामीले प्लास्टरिङ गर्दाखेरि इट्टा भनेको पुरै हामीले सर्फेसै ढाक्छौँ भनेको, इट्टालाई पुरै कभर गरेर पुरै यो जुन हाम्रो इट्टाको वाल हुन्छ त्यो वाललाई नै हामीले कभर गरेर एउटा जुन हाम्रो 15 mm थिक एउटा हाम्रो कुनै पनि एउटा काम गरिन्छ त्यसलाई त्यो बाहिरको इट्टालाई ढाक्नु पाएको हामीले जुन एउटा मोटार लगाइन्छ 15 mm थिकको त्यसलाई हामीले त्यहाँनिर हामीले पेन्ट प्लास्टरिङ भन्ने गर्छौँ भने, अब पेन्टिङ भनेको पेन्टिङमा चाहिँ हामीले चाहिँ पुरै वालहरूलाई चाहिँ हामीले कभर गर्दैनौँ। हामीले कहाँ पेन्टिङ कहाँ युज गर्छौँ भन्दाखेरि दुईवटा इट्टा, यो इट्टा र यो इट्टा भनेको दुईवटा लेयर बिटको इट्टामा हो, यो बिच ठाउँमा हामीले गरिने एउटा कामलाई जो दुईवटा इट्टा बिचको गरिने काम हामीले के भन्छ भन्दा पेन्टिङ भन्ने गर्छौँ, जुन चाहिँ हाम्रो चाहिँ प्लास्टरिङ भन्दा सस्तो हुन्छ, इकोनोमिकल हुन्छ, हो कि नै एट्र्याक्टिभ पनि देखिन्छ यो पेन्टिङ गरेको सर्भिसहरू हामीले चाहिँ हाम्रो एट्र्याक्टिभ पनि देखिन्छ हो यो यो सर्भिसलाई चाहिँ हामीले चाहिँ यो सर्भिस हामीले जुन एक्टिभिटीहरू गर्छौँ भनेको जसरी यो हामीलाई चाहिँ यसको चाहिँ हामीले फिनिसिङ दिन्छौँ यो दुईवटा इट्टा बिचको ग्यापमा हामी जसरी फिनिसिङ दिन्छौँ त्यो फिनिसिङ गर्ने तरिकाले हामीले चाहिँ पेन्टिङ भन्ने गर्छौँ। अब यसको डेफिनेसन देखिदिउँ भनेको पेन्टिङ भनेको के भन्दाखेरि द प्रोसेस अफ फिनिसिङ अफ मोटार जोइन्ट भनेको यो मोटार जोइन्टलाई फिनिसिङ दिने कामलाई हामीले के भन्छौँ भन्दाखेरि मोटार जोइन्ट इन द मेसनरी इज नन एज पेन्टिङ भनेको छ। डिफिनेसनबाट पनि छर्लङ्गै भएको छ भनेको दुईवटा ब्रिक बिचको हाम्रो जुन मोटार हुन्छ यो मोटारलाई फिनिसिङ दिने काम, यो मोटारलाई हामीले फिनिसिङ दिने कामलाई हामीले पेन्टिङ भन्ने गर्छौँ। र पेन्टिङ प्रिभेन्ट द स्ट्रक्चर फ्रम ड्याम्पनेस भनेको पेन्टिङले चाहिँ एउटा कुनै पनि स्ट्रक्चरलाई ड्याम्पनेस हुनबाट बचाउँछ, इफ्लुरेसेन्स हुनबाट बचाउँछ। र पेन्टिङ सुल बी डन टु अ डेप्थ अफ 10 to 20 mm भनेको यो पेन्टिङ भनेको बाहिर बाहिर मात्र गर्ने भनेको यो जुन हाम्रो एउटा वालको सर्फेस छ त्यो सर्फेसभन्दा भित्र 10 to 20 mm भित्रसम्म पुग्ने गरेर हामीले चाहिँ पेन्टिङ गर्नुपर्ने हुन्छ बुझ्नुभयो, किनकि बाहिर बाहिर मात्रै गऱ्यो भने चाहिँ त्यो उक्किन्छ पछि पुग्ने, जुन हाम्रो भित्र डेप्थमा गएर हामी त्यसलाई पेन्टिङ गर्छौँ त्यो भयो भने बलियो पनि हुन्छ स्ट्रक्चर, ड्याम्पनेसबाट बचाउँछ स्ट्रक्चरलाई, यही भन्नु खोजेको। अब पेन्टिङ गर्नुको उद्देश्य के हो, अब्जेक्टिभ के हो भन्दाखेरि प्रोटेक्टिङ जोइन्ट्स फ्रम एडभर्स इफेक्ट अफ एटमोस्फियर भनेको एटमोस्फियरको एडभर्स इफेक्ट भनेको रेन, हिट, त्यसै गरी हाम्रो फ्रस्ट, हाम्रो त्यसै गरी हाम्रो अब स्ट्रोम जे पनि हुनसक्छ, हाम्रो क्लाइमेटिक कन्डिसन जे पनि एटमोस्फियरिक कन्डिसन जे पनि हुनसक्छ त्यसलाई त्योसँग बचाउनुको काम बचाउनु नै पेन्टिङको मेन उद्देश्य हो। गिभ बेटर एपिरेन्स भनेको पेन्टिङ गऱ्यो भने एउटा कुनै एउटा एपिरेन्स भनेको हेर्दा पनि एउटा एक नजर लगाउँदा पनि राम्रो देखिन्छ घरहरू पनि होइन, पेन्टिङ प्लास्टरिङ नगरेको घर र पेन्टिङ अथवा प्लास्टरिङ गरेको घर कति एट्र्याक्टिभ देखिन्छ त्यो हजुरले आफैले भन्न सक्नुहुन्छ भनेको पेन्टिङ गर्ने बित्तिकै के हुन्छ एपिरेन्स पनि हाम्रो चाहिँ गुड हुन्छ। अब इकोनोमी टु प्लास्टर भनेको प्लास्टरभन्दा इकोनोमी हुन्छ किनकि प्लास्टरले पुरै होल सर्फेस यो यो पुरै वालहरूलाई कभर गर्न पऱ्यो तर पेन्टिङमा वालहरू कभर हुँदैन यो वा यस्तो यो इट्टाहरू कभर हुँदैन प्लास्टरिङमा चाहिँ यो इट्टाहरू सबै कभर हुन्छ बुझ्नुभयो, प्लास्टरिङमा चाहिँ हामीले इट्टाहरूलाई पनि कभर गर्छौँ भने पेन्टिङमा चाहिँ इट्टा चाहिँ कभर हुँदैन तर यो हो यो यो बिचको ग्यापलाई चाहिँ हामी चाहिँ मतलब कभर हुने गरेर हामीले चाहिँ गर्ने कामलाई के हुन्छ हामीले पेन्टिङ भन्छौँ भने इकोनोमी टु प्लास्टर भनेको हो, जुन हाम्रो इट्टामा लगाउनु पर्ने मोटारहरू चाहिँ बच्यो नि त भने इकोनोमी पनि भयो। फिर्मेन्टिङ इन्ची अफ वाटर टु इन्टु द वाल थ्रु जोइन्ट्स, अब पेन्टिङ गऱ्यो भने के हुन्छ भने बाहिरको पानी पनि भित्र जाँदैन क्या भनेको बाहिर जुन हाम्रो वालमा आउने पानी भनेको पेन्टिङ गऱ्यो भने पेन्टिङदेखि बाहिरै बाहिरै जान्छ बाहिरै बाहिर सोच्छ तर भित्र वालले चाहिँ सोच्न पाउँदैन कि त्यो जोइन्ट्सबाट छिर्न पाउँदैन कि त्यो चाहिँ बाहिरै नै त्यो हुन्छ खस्छ भन्न खोजेको छ भनेको, भने
पर्पज भनेको पेन्टिङको पर्पज यति नै हो. अब टाइप्स अफ पेन्टिङ, अब पेन्टिङको टाइप्सहरू हेर्ने हो भने हामीसँग जेनरली फाइभ टाइप्स अफ पेन्टिङ छ. अब यहाँ हेर्ने हो भने हामीसँग चाहिँ बिडेड पेन्टिङ भन्छ, जुन चाहिँ हाम्रो स्टिल रड अफ सुइटेबल साइज गिभिङ ग्रुप इज एप्लाइड अन अ जोइन्ट्स गुड एपिरियन्स भनेको छ. रेक्ट अब फ्लस पेन्टिङ भनेको रेक्ट जोइन्ट इज फिल्ड विथ मोटार एन्ड लेबल्ड भनेको छ. स्टक अथवा कट पेन्टिङ भनेको मोटार इज प्रेस्ड इन्टु द जोइन्ट सच द्याट द अप्पर साइड इज मोर प्रेस्ड भनेको छ. यो अब हजुरले आफैले बुझ्नु होला पढेर. भी ग्रुप पेन्टिङ भनेको स्टिल रड इज युज टु फर्म अ भी ग्रुप भनेको, जुन हाम्रो भी ग्रुपमा चाहिँ हामीले स्टिल रड चाहिँ हामीले प्रयोग गर्छौँ भनेको छ भी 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 जस्तो सेप बनाउनुको लागि. मोटार इज टक पोइन्टिङ भनेको चाहिँ मोटार इज फ्लस टु जोइन्ट्स मोटार इज कट टु फर्म रेज रुलर आउटसाइड भनेको छ. यो हाम्रो टाइप्स अफ पोइन्टिङ हो. योभन्दा पनि अरू अरू पनि टाइप्स छ, मैले धेरै लेखिनँ यहाँ हजुरले. अन्य टाइप्स पनि हेर्न चाहनुहुन्छ भने यहाँ हजुरले मलाई फिगरमा देखाएको फोटोमा देखाइदिन्छु, यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ टाइप्स अफ पोइन्टिङ भनेको. यो हामीसँग यति टाइप्सको पोइन्टिङ छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ पेन्टिङको टाइप्सहरू बुझ्नुभयो. अब पेन्टिङ हजुरले टाइप्सको फिगरहरूलाई हेर्न चाहनुहुन्छ भने यहाँ हजुरले म देखाइदिन्छु फिगरहरू पनि, यहाँ हजुरले हेर्न सक्नुहुन्छ. बिडेड पेन्टिङ, फ्लस पेन्टिङ, स्टक पेन्टिङ, भिसेप पेन्टिङ हो कि नै, टक पेन्टिङ, ग्रुप पेन्टिङ, रिस्ट पेन्टिङ, वेदर पेन्टिङ र रुलर पेन्टिङ भनेको छ. हामीसँग एक दुई तिन चार पाँच, हामीसँग नाइन टाइप्सको हामीसँग पेन्टिङ छ. यही नै हो हाम्रो टाइप्स अफ पेन्टिङ हेर्ने हो भने. अब पेन्टिङको प्रोसिडियर कसरी गर्ने त पेन्टिङ भनेको, प्लास्टरिङ जस्तै हुन्छ, खासै डिफर हुँदैन पेन्टिङ र प्लास्टरिङमा त्यस्तो. यहाँ पनि रहेछ हाम्रो पेन्टिङको टाइप्सहरू, यहाँ पनि यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ. रुलर पेन्टिङ भनेको मोटार इज रेज्ड इन्टु द जोइन्ट्स. अब वेदर अथवा वेदर अथवा भी पोइन्टिङ, यसलाई भी भी पोइन्टिङ पनि भनेको छौँ. वेदर भनेको भी सेप प्रोजेक्सन अफ मोटर इज इन जोइन्ट भनेको छ. अब प्रोसिडियर यो कसरी गर्ने त, पोइन्टिङ गर्ने तरिका के भन्दाखेरि, सुरुमा के गर्नु पर्यो भन्दाखेरि, जुन हाम्रो मोटार छ त्यो मोटारलाई पहिला हल्का हल्की बाहिर कसैलाई उकाउने के, उकाएर कमसेकम 13 mm जति डेप चाहिँ बनाउने भनेको. जोइन्ट्स आर ऱ्याक्ट भनेको उकाउनु अथवा खसरो पारेर त्यसलाई चाहिँ हामीले उकाउने पऱ्यो भन्नु. जोइन्ट्स आर ऱ्याक्ट टु 13 mm डेप भनेको छ. ऱ्याक्ट जोइन्ट आर क्लिन, जुन हामीले भित्र जो अनवान्टेड हुन्छ नि ऱ्याक्ट भन्नुको, हल्का हल्की चिज हजुरको जो राम्रोसँग नबसेको पोर्सन, त्यो पोर्सनलाई के उकाइसकेपछि यसलाई क्लिन गर्ने पहिला बाई युजिङ ब्रस. ब्रसले राम्रोसँग क्लिन गरिसकेपछि के भन्दाखेरि, जोइन्ट्स आर किप्ड वेट फर अ फ्यु आवर्स भनेको. जुन जोइन्टमा चाहिँ हामी चाहिँ पेन्टिङ गर्ने हो, त्यो जोइन्टलाई चाहिँ के भने वेट भनेको पानी हालेर त्यसलाई भिजाउने भनेको, किनकि राम्रोसँग त्यसले समास शोषण सक्छ, एडोसिभ प्रोपर्टी चाहिँ राम्रो भोस् भनेर चाहिँ हामी त्यसलाई चाहिँ केही समय चाहिँ हामीले भिजाउँछौँ फ्यु आवर्स भनेको छ. मोटार इज एप्लाइड अन द जोइन्ट बाई मिन्स अफ स्मल ट्रावल. अब स्मल सानो ट्रावल भनेको हजुरले थाहा होला, कर्नी भन्छ त ट्रावललाई, स्मल ट्रावलले चाहिँ के भने जोइन्ट चाहिँ राम्रोसँग फिलअप गर्ने भन्नु खोजेको छ. अप्लाइड मोटार इज गिभन टु द सेप अफ डिजायर टाइप्स अफ पेन्टिङ. अब जस अघि हामीले पढौँ नि टाइप्स अफ पेन्टिङ भनेर, अब चाहिँ त्यहीमा हामीले अब जुन पोर्सनमा हामीले चाहिँ अब मोटार एप्लाइड गरौँ, अप्लाइड गरेको पर्सन हामीले डिजायर सेप दिन पाइयो कि, त्यो चाहिँ हाम्रो के हो टाइप्स अफ पेन्टिङ भनेको. टाइप्स अफ कुन टाइप गर्ने, बी गर्ने हो कि यन टाइप्सको गर्ने हो कि रुलर पेन्टिङ गर्ने हो कि के टाइप्सको गर्ने हो, त्यो टाइप्सको चाहिँ हामीले के गर्नुहुन्छ, त्यहाँ चाहिँ हामीले सेप दिन सकिन्छ भनेको छ. मोटार लगाइसकेपछि त्यसलाई आफ्नो डिजायर सेपमा चाहिँ हामीले त्यसलाई परिवर्तन गर्न सकिन्छ भनेको छ. त्यसपछि क्युरिङ इज डन फर 3 to 10 days भनेको, अब के अरे पेन्टिङ गरिसकेपछि हाम्रो काम सकियो भने चाहिँ त्यसलाई क्युरिङ गरेर पऱ्यो भनेको, पानी हालिरहनु पऱ्यो, दिनदिनै पानी हाल्नु पऱ्यो, किनकि त्यसले पानी हालेपछि बल्लभ त्यो हाम्रो बलियो हुन्छ हो कि नै. क्युरिङ इज डन फर द 3 to 10 days भनेको छ. भने यो चाहिँ हाम्रो के टाइप्स अफ पेन्टिङ हो, के प्रोसिडर अफ पेन्टिङ हो. भने आजको लागि कन्टेन्ट हाम्रो यति नै हो. पेन्टिङको हाम्रो डिफिनेसन भयो, अब्जेक्टिभ भयो, टाइप्स भयो र यसको हाम्रो प्रोसिडियर भयो. नेक्स्ट भिडियो लिएर हामी छिटो नै उपस्थित हुनेछौँ. त्यही दिनसम्मलाई गुड बाई, टेक केयर. सब्सक्राइब प्रशान्त YT.